नमस्ते सबैजनालाई मेरो नाम चाहिँ रुथ है अनि उहाँ पनि हुन्छ है नमस्ते नमस्ते मेरो नाम रुप पक्तामा म भण्डाराबाट है ल सबैलाई ताली बजाएर स्वागत गर्छु अनि हामी चाहिँ अब दिदी हामी त पुरानो चिन्नुहुन्छ नि सम्झिनु भएको छ हामीलाई है त हामी चाहिँ अगाडि केही कुराहरू भन्न चाहे मैले है हामीले चाहिँ अस्ति दाईको पोस्ट देखेका थियौँ अनि त्यहाँ चाहिँ एक दिन चाहिँ मलाई के भयो भने मलाई ट्याग आएको थियो अनि मैले के सोच्यो भने आइरह हुन्छ भनेर सोच्यो कि हामीले सोच्यौँ तिनजनाले सोच्यौँ होइन के न के गरेर त आउँछ नि त भन्यो नि हामी पनि आफ्नो काममा व्यस्त भयौँ पछि फेरि नि हिजो भर्खर देख्छु अब एक दिन मात्रै एक छाक मात्रै बाँकी छ भन्दा कस्तो हामीलाई मन एकदमै खिन्न लाग्यो क्या खानेकुराको लागि होइन चामल छैन भनेर जुन पोस आयो त्यो पोसले गर्दाखेरि चाहिँ हामी चाहिँ ठ्याक्क काम सकेर राति एक घन्टामा हामी सबैजना बसेर चाहिँ एकअर्कालाई फोन कलमा चाहिँ सबैलाई सहयोग माग्न हामी माग्न थाल्यौँ अनि मागेको भरमा चाहिँ यति धेरै चाहिँ हामीले आशिष दिनुभएको छ है सबैले यो चाहिँ मायाले आफआफ्नो अलिअलि गरेर दिनुभएको छ अनि त्यसमा पनि म नाम चाहिँ म एकदमै भन्न चाहन्छु किनभने उनीहरूले एक कलमा चाहिँ हामीलाई माया गरेर दिनुभएको भएर चाहिँ म सबैले को कोले दिनुभएको छ अनि उहाँहरूलाई चाहिँ लास्टमा ताली बजाएर धन्यवाद दिने है हामीले है पहिला सुरु चाहिँ हाम्रो सत्यनारायण श्रेष्ठ कालिका नौबाट चाहिँ उहाँले एक के दुई बेला जति अनि त्यसपछि चाहिँ भीम प्रजाले अनि जीवन दलाकुटी मिलेर चाहिँ उहाँहरूले चाहिँ चार बोरा दिनुभएको थियो है अनि त्यसपछि प्रकाश सुनार भण्डाराबाट चाहिँ उहाँले चाहिँ एक बोरा चामल आशिष गुरुङ उहाँ चाहिँ विदेशमा हुनुहुन्छ है उहाँले नि एक बोरा चामल दिनुभयो अनि गुणराज र रञ्जना चाहिँ अब मेरो आफन्त हुनुहुन्छ अनि त्यो बहिनी अनि अर्को के अरे नाम सविता बहिनी तामाङले मिलेर चाहिँ एक बोरा आलु चाहिँ हामीलाई पठाउनु भएको छ है त्यसपछि प्रणय विकल्प दुई बोरा चामल उहाँ चाहिँ भरपुरमा हुनुहुन्छ त्यसपछि चाहिँ सबिन पुरीले दुई बोरा उहाँले चिन्नुहुन्छ है दाईलाई है अनि त्यसपछि अर्को चाहिँ मनोज श्रेष्ठ भनेर मतलब भरतपुरबाट एक बोरा चामल है अनि उत्तम थापाबाट एक बोरा चामल है अनि एकदमै ठुलो सहयोग चाहिँ हाम्रो रूपक सर हुनुहुन्छ यहाँ है हाम्रो चाहिँ मेरो चाहिँ दाई हो खासमा एउटै गाउँको मेरो भण्डारा छ नि मैले भण्डारा गाउँ भनेको थिएँ नि मेरो त्यहाँ चाहिँ एउटै घर नजिकै भएको दाई है उहाँले चाहिँ हाम्रो नौ बोरा चामल अनि एक बोरा दाल चाहिँ उहाँले सहयोग गर्नुभएको छ अनि उहाँले चाहिँ उहाँलाई चाहिँ म यहाँ अगाडि बोलाएर उहाँ हुनुभएको भएर चाहिँ केही शब्दहरू भनिदिन चाहिँ अनुग्रह गरे के आग्रह गरे किनभने उहाँले यो इन्भाइरोमेन्टहरू देख्नुभयो अनि उहाँले कसरी सहयोग गर्नुभयो यति धेरै मलाई थाहा छैन अनि उहाँबाट सुन्नुहुन्न त है हुन्छ सबैलाई नमस्कार एकदमै खुसी लाग्यो आज तपाईँहरूको बिचमा यसरी उभिएर र केही सानो एउटा मायाको चिनो तपाईँहरूको आवश्यकतामा चाहिँ उभिन पाउँदा अनि आफैले गर्व लागेको छ विशेष गरी निशा बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि हिजो बेलुका सायद 9:30 जस्तो बजेको थियो होला अनि बहिनी अनलाइनमै रहेछ धेरै लामो समय नभएको कारणले गर्दा सायद मैले नै हो कि अब अनि बहिनीले मलाई म्यासेज गर्नुभयो अनि तपाईँहरूको विषयमा मैले थाहा पाएँ अनि यो क्षेत्रमा पहिलोचोटि म आइराखेको र तपाईँहरूको विषयमा चाहिँ बहिनीले अलिकति कुरा गर्नुभयो अनि त्यो गर्ने बित्तिकै मलाई चाहिँ कता कता एकदम बेचैन भएको जस्तो लाग्यो एउटा शब्दले अनि भोलिको निम्ति एक छाक मात्रै खानेकुरा छ भन्ने शब्दले चाहिँ मलाई एकदमै चाहिँ भित्र टच गरेँ किनकि म पनि एकदमै चेपङ गाउँमा जन्मेको हुर्केको अनि मलाई चेपङ भाषा पनि आउँछ सम्भवतः यहाँ तपाईँहरू प्रायः चेपङ नानी बाबाहरू नै हुनुहुन्छ होला अनि म चाहिँ उनीहरूसँगै जन्मेको उनीहरू सँगसँगै हुर्केको र खेलेको भएको कारणले गर्दा मलाई नजिकबाट तपाईँहरूको भावना तपाईँहरूको ल्याङ्ग्वेज तपाईँको लाइफ स्टाइलहरू मलाई थाहा छ तपाईँहरू एकदमै सोझो अनि ढाड्न नजान्ने है अरूलाई चाहिँ हर्ट गर्ने कुराहरू नगर्ने स्वभावको तपाईँहरू हुनुहुन्छ अनि त्यो कुरा थाहा पाइसके पछाडि मैले तुरुन्तै अनि बहिनीलाई भने म पनि केही कुरा गर्न चाहन्छु भनेर तर मसँग म आफै वास्तवमा त्यति ठुलो हाई लेभलको होइन एकदमै आर्थिक रूपमा राम्रो स्ट्याटस भएको मान्छे त होइन तर म पनि एउटा विभिन्न ठाउँमा यसरी नै सेवा गर्दै आइराखेको मान्छे हो अनि म रातभरि मैले विचार गर्थेँ अनि बिहान उठेर मैले श्रीमतीसँग पनि यो कुरा सेयर गरेँ अनि बहिनीले यस्तो कुरा सेयर गर्नुभएको छ अनि हामी पनि के कुरा गरौँ भनेर मैले श्रीमतीसँग भन्दै गर्दा अनि हिजो चाहिँ मेरो जन्मदिन थियो अनि जन्मदिनकै एउटा उपलक्ष्यमा होइन सायद नानी बाबाहरूलाई अलिकता चाहिँ यसरी राहत वितरण गर्न पायो भने
आफू जन्मेको सार्थकता चाहिँ यहाँनिर हुनसक्छ भन्ने कुराले मलाई एकदमै फिल भयो। त्यस कारणले गर्दा यो चाहिँ मेरो आफ्नो व्यक्तिगत मेरो श्रीमती र म मिलेर हामीले अलिकता थोरै यो धेरै कुरो पनि होइन तपाईँहरूलाई सम्भवतः एक हप्ता यहाँ धेरैजना हुँदो रहेछ एक हप्ता तपाईँहरूले खानेकुरो पुग्नेछ एक हप्ता भए पनि तपाईँहरूको भोक होइन चाहिँ मेटोस् भनेर मैले यसो गरेको र आउने दिनहरूमा पनि मलाई एकदमै तपाईँहरूको यो कुरोले छुयो। आउने दिनहरू पनि यस्तो खालको अभाव आवश्यकता तपाईँहरूले फिल गर्नुहुन्छ भनेदेखि तपाईँहरूले खुल्ला भएर सेयर गर्न सक्नुहुन्छ मिसो बहिनी हुनुहुन्छ अनि हामीले के गर्न सक्छौँ र आउने दिनहरूमा अझै अरू साथीहरूसँग पनि सेयर गरेर र तपाईँहरूको अभाव आवश्यकतामा यसरी उठ्नेछौँ भन्ने यो दुई शब्द म यहाँनिर राख्न चाहन्छु। हुन्छ धन्यवाद। धन्यवाद रूपक दाईलाई फेरि पनि अनि सबैजना ग्रुपले होइन जसले मलाई सहयोग गर्नुभयो अनि हाम्रो टिमलाई सहयोग गर्नुभएको छ त्यसको लागि एकदमै धन्यवाद। अनि अन्तिममा चाहिँ अब दाईलाई पनि केही समय दिन चाहन्छु हाम्रो भर्न दाई हुनुहुन्छ अनि उहाँको इन्ट्रोडक्सन पनि रूपक दाईहरूलाई थाहा छैन होइन अनि यसरी इन्ट्रोडक्सन भयो भने सजिलो हुन्थ्यो होला होइन अनि तपाईँलाई नि एकछिन भर्न दाईलाई पनि एकछिन समय दिन चाहेँ मैले।